नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ सस्तो। भारतले अवरोध हटाउने तयारी गरेसँगै नेपालको विद्युत बङ्गलादेशले किन्ने बाटो खोल्दै आगामी वर्ष विद्युत निर्यात गर्ने हैसियतमा मुलुक पुग्ने सरकारको दावी। सत्तारूढ नेकपाद्वारा 7वटै प्रदेशको कमिटीलाई पूर्णता विधान मस्यौदाबारे कांग्रेसको छलफल जारी। महिन्दा राजापक्षलाई प्रधानमन्त्रीको हैसियतमा कुनै काम नगर्न श्रीलङ्काले एक अदालतको आदेश। र इङ्ग्लिस क्लब साउथह्याम्पटनका म्यानेजर मार्क ह्युगस पदबाट बर्खास्त, तत्कालका लागि सहायक प्रशिक्षक डेभिजलाई जिम्मेवारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। नेपाल र बङ्गलादेश बीच ऊर्जा सहकार्य सम्बन्धी संयन्त्रको बैठक काठमाडौँमा सुरु भएको छ। विद्युतमा आत्मनिर्भर उन्मुख हुँदै गएको नेपालले आगामी 1 वर्षमा निर्यात गर्ने हैसियतमा पुग्ने दावी गरेको छ। त्यसैका लागि नेपालले बङ्गलादेशको बजार खोज्न लागेको हो। चर्को ऊर्जा सङ्कट बेहोरिरहेको बङ्गलादेशले नेपालबाट विद्युत खरिदका लागि चासो राख्दै आएको छ। विद्युत खरिद बिक्री सम्बन्धी व्यवस्था र नेपालको जलविद्युत क्षेत्रमा बङ्गलादेशको लगानी सहज बनाउनका लागि सचिव स्तरीय ऊर्जा संयन्त्रको बैठक काठमाडौँमा बसेको हो। यसै सन्दर्भमा आज हामीले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता दिनेश घिमिरेलाई 2 देशीय ऊर्जा संयन्त्रको बैठकमा के विषयमा छलफल भइरहेको छ भनी सोधेका छौं। पहिलो चाहिँ व्यापार बङ्गलादेश र नेपालको बीचमा के कसरी हुन सक्छ, बङ्गलादेशले नेपालको हाइड्रो पावर प्रोजेक्टहरूमा के कसरी इन्भेस्टमेन्ट लगानी गर्न सक्छ, दुईटा देशको बीचमा ट्रान्समिसन इन्टरकनेक्सनहरू कसरी हुन सक्छ र यो जिएमआरले चाहिँ 900 मेगावाट मध्ये 500 मेगावाट चाहिँ एक्सपोर्ट गर्न खोजिरहेको छ, त्यसमा के कस्तो अपडेटहरू भइरहेको छ र नवीकरणीय ऊर्जा क्षेत्रमा सहयोग आदान प्रदान कसरी हुन सक्छ भन्ने विषयहरू छन् र यी विषयमा एक आपसमा छलफलहरू भए र केही सिफारिसहरू भएका छन्, जसलाई भोलि जोइन्ट स्टियरिङ कमिटीको सचिव स्तरीय बैठकले छलफल गर्छ र उचित भएमा अनुमोदन गर्छ। कार्यान्वयन हुने सम्भावना कतिको छ? 2076 लगत्तै चाहिँ नेपाल विद्युत बेच्ने हैसियतमा छ भनिन्छ। योजना तर्जुमा त्यसै गरी गरिरहेका छौँ हामी, कार्यान्वयन योग्य हुने हिसाबले। आज पनि छलफलमा हामीले भन्यौँ, हामीलाई केही समय पछाडि 1-1.5 वर्षको अन्तरालमा मनसुन सिजनमा हामीलाई चाहिँ बिजुली सरप्लस हुन्छ। त्यस कारण सिजनल हिसाबमा भए पनि पावर ट्रेडिङ गर्ने चाँजो मिलाउँ र त्यो अनुसारको चाहिँ मोडालिटीहरू अध्ययन गरौँ भन्ने हिसाबमा हामीले छलफल गरेका छौँ। भारतको सेन्टर एनर्जी अथोरिटी भन्ने संस्थाको नीति चाहिँ नेपालको विद्युत बिक्रीका लागि बाधक छ भनेर बारम्बार कुरा आइरहेछ। यो विषयलाई कसरी फुकाउनुहुन्छ? होइन, त्यो चाहिँ विगतको कुरा थियो। उहाँहरूले पहिलो मस्यौदा हामीलाई चाहिँ कमेन्टहरूको लागि पठाउनु भएको थियो। त्यसमा हामीले द्विपक्षीय बैठकहरूमा पनि प्रशस्त मात्रामा छलफल गऱ्यौँ र पछिल्लो समयमा हामीलाई औपचारिक रूपमा उहाँहरूको मस्यौदा नआए पनि हामीलाई विभिन्न बैठकमा औपचारिक अनौपचारिक रूपमा भनिएको कुरा, हामीले पठाएका सम्पूर्ण कमेन्टहरूलाई पोजिटिभली यसमा चाहिँ समावेश गरिएको छ र केही दिनमै उहाँहरूले त्यो यहाँले भन्नुभएको गाइडलाइन्सहरू चाहिँ हामीलाई पठाउँदै हुनुहुन्छ र हामीले थाहा पाए अनुसार त्यसमा अब हामीले उठाएका विषयहरूलाई समावेश गरिएको छ भन्ने सुनेका छौँ। हामी त्यसको पर्खाइमा छौँ। भारतको नीति बाधक छैन भनेर अब हामी प्रतिबद्धता जनाउन सक्ने अवस्थामा पुग्यौँ। त्यो चाहिँ हामीले भारतबाट हामीलाई औपचारिक रूपमा त्यो निर्देशिकाको मस्यौदा आउन बाँकी छ। अन्तर्देशीय प्रसारण लाइन, ऊर्जा व्यापारको मोडालिटी र नेपालमा बङ्गलादेशको लगानी लगायत विषयलाई सहसचिव स्तरीय कार्यदलले टुङ्गाएपछि भोलि सचिव स्तरीय बैठक बस्नेछ। बैठकमा नेपाली पक्षको नेतृत्व सचिव अनुप कुमार बास्कोटा र बङ्गलादेशको नेतृत्व अहमद वाई काउसले गर्नुभएको छ। बङ्गलादेशले सन् 2040 सम्ममा 10,000 मेगावाट विद्युत आयात गर्ने योजना बनाएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले आज रातिबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा 2 रुपियाँको दरले घटाएको हो। मूल्य घटेसँगै पेट्रोल प्रति लिटर 112, डिजेल र मट्टीतेल प्रति लिटर समान 79 रुपियाँ कायम भएको छ। खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यथावत रहेको निगमले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा कमी आएसँगै अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा पनि केही बलियो भएका कारणले मूल्य घटाइएको निगमको भनाइ छ। नयाँ मूल्य लागू भएपछि निगमलाई आगामी 15 दिनमा करिब 56 करोड रुपियाँ नाफा हुने निगमका निर्देशक एवं प्रवक्ता वीरेन्द्र गोइतले जानकारी दिनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले 7वटै प्रदेशका कमिटीहरूलाई पूर्णता दिँदै सम्पूर्ण सदस्यहरूको नामावली सार्वजनिक गरेको छ। गत बुधबार बसेको सचिवालय बैठकले तय गरेका 7 प्रदेश कमिटीका सदस्यहरूको नाम नेकपाले आज सार्वजनिक गरेको हो। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले सूचीलाई अन्तिम रूप दिएपछि नाम सार्वजनिक गरेको महासचिव पौडेलले बताउनुभयो। प्रदेश कमिटीलाई पूर्णता दिने क्रममा पनि तत्कालीन एमाले र माओवादी केन्द्रबीच भागबण्डा गरिएको छ। 207 सदस्यीय प्रदेश 1 कमिटीमा एमालेबाट 122 र माओवादी केन्द्रबाट 85, 215 सदस्यीय प्रदेश 2 मा एमाले र माओवादी केन्द्रबाट समान 106 र राष्ट्रिय जनता दलका 3 जनाले अवसर पाएका छन्। यस्तै प्रदेश 3 कमिटीलाई एमालेबाट 106 र माओवादी केन्द्रबाट 101 गरी 217 सदस्यीय बनाइएको छ। 187 सदस्यीय गण्डकी कमिटीमा एमालेबाट 102 र माओवादी केन्द्रबाट 85 जना परेका छन्। 203 सदस्यीय प्रदेश 5 कमिटीमा एमालेबाट 106 र माओवादी केन्द्रका 97 जना छन्। खडाली कमिटीमा एमालेबाट 87 र माओवादी केन्द्रबाट 88 गरी 175 जनाले अवसर पाएका छन्। 183 सदस्यीय सुदूरपश्चिम कमिटीमा एमालेबाट 100 र माओवादी केन्द्रबाट 83 जना छन्। नेकपाले यसअघि नै प्रदेश कमिटीका अध्यक्ष, सचिव, इन्चार्ज र सह इन्चार्ज भने तोकिसकेको थियो। यद्यपि नेकपाले केन्द्रीय समितिका सदस्यको कार्यविभाजन, जनवर्गीय संगठनको एकीकरण र जिल्ला समितिका मुख्य नेतृत्वको चयन गर्न भने बाँकी छ। सो विषयलाई पनि आगामी बैठकबाट टुङ्ग्याइने महासचिव पौडेलले बताउनुभयो। पार्टी एकता भएको लामो समयसम्म पनि अझै नेकपामा तल्लो तहसम्म एकता हुन भने सकेको छैन। नेपाली कांग्रेसका नेताहरूले व्यक्तिलाई भन्दा पनि संगठनलाई मजबुत बनाउन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। 4 दिनदेखि जारी केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश सदस्यले संगठन मजबुत बनाउनु पर्नेमा जोड दिएका हुन्। पछिल्लो समय कांग्रेसभित्र गुट उपगुट मौलाको आरोप लागिरहेका बेला महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले पेश गरेको फरक मत सहितको विधान मस्यौदामाथिको छलफलमा नेताहरूले सो विषय अघि सारेका छन्। ललितपुरको सानेपास्थित पार्टी मुख्यालयमा विधान मस्यौदामाथि आज थप 8 केन्द्रीय सदस्यले आफ्नो धारणा राखेका छन्। खड्का नेतृत्वको समितिले मिलाउन बाँकी रहेका विषयमा फरक मत सहित गत 9 गतिको केन्द्रीय समिति बैठकमा पेश गरेको विधान मस्यौदामाथि गत बिहीबारबाट छलफल सुरु भएको हो। छलफल भोलि पनि जारी रहने कांग्रेसले जनाएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई विश्वव्यापी रूपमा स्थापित गर्ने प्रयास स्वरूप सन् 1981 मा राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष घोषणा गरेको थियो। सन् 1992 मा 10 वर्ष कार्ययोजना लागू गरेको दिन डिसेम्बर 3 लाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरिएको थियो। दिवसको अन्तर्राष्ट्रिय नारा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण, समावेशिता र समानताको सुनिश्चितता भन्ने तय गरिएको छ। नेपालमा भने मलाई गणना गर, समावेश गर भन्ने नारा तय गरिएको छ। यसै सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 मा समावेश गरिएको मानसिक वा मनोसामाजिक अपाङ्गता भएकाहरूको अधिकार दबिएको भन्दै आवाज उठ्न सुरु भएको छ। एक सामग्री विभिन्न कारणले लामो समयसम्म व्यक्तिको मनोविचलन भएमा देखा पर्ने समस्या नै मानसिक या मनोसामाजिक अपाङ्गता हो। यस किसिमको समस्या अदृश्य हुने र व्यक्तिले देखाउने फरक व्यवहारबाट मात्र पहिचान हुन्छ। मनोसामाजिक अपाङ्गता भएका व्यक्तिको पनि उपचार सम्भव हुन्छ र उनीहरू पछि सामान्य जीवनमा फर्कन सक्छन् भन्ने बोध विकसित नहुँदा समाजमा उनीहरू लगभग तिरस्कृत हुँदै आएका छन्। सोही भ्रमको अन्त्यका लागि यस क्षेत्रमा क्रियाशील संस्था कोसिसले आज काठमाडौँमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्यो। मनोसामाजिक समस्यालाई दीर्घकालीन समस्याका रूपमा बुझ्ने परिपाटी अन्त्य हुनुपर्ने कोसिसका कार्यकारी निर्देशक मातृका देवकोटा बताउँछन्, जो आफैमा मानसिक समस्याबाट कुनै समय गुज्रिएका थिए। हप्तौंसम्म नरमाइलो लाग्ने, एकदम उदास लाग्ने, मर्छु होला जस्तो हुने, अनि मरम जस्तो लाग्ने, अनि एकदम जीवनप्रति वितृष्णा उत्पन्न हुने, त्यो चाहिँ एक किसिमको डिप्रेसन रहेछ। पछि गएर त्यो समस्या भएको झन्डै 10 वर्षपछि थाहा भएर अनि त्यसको उपचार, औषधि, परामर्श, विभिन्न सहायता पछि अनि म त्यो समस्याबाट बाहिर ओभरकम भएर आएँ। त्यसले चाहिँ मलाई एउटा ठुलो पाठ सिकायो समस्या कस्तो हुँदो रहेछ भनेर। नसर्ने रोग मध्ये नेपालमा 18% समस्या मानसिक रोगबाट सृजना हुने गरेको तथ्याङ्क छ। राष्ट्रिय मानसिक स्वास्थ्य नीति 2073 अनुसार नेपालमा करिब 20 लाख बाल बालिका तथा किशोर किशोरीहरू मानसिक स्वास्थ्य समस्याबाट पीडित छन्। विकराल समस्याका रूपमा बढ्दै गएको मनोसामाजिक अपाङ्गताको उपचार सम्भव छ। उपचारपछि सामान्य दैनिकीमा फर्किएका शिवराम अछामी, मलाई समस्या हुँदाखेरि चाहिँ
एक्लै भोतारिने अब आफ्नो काम व्यवसाय गर्नुपर्ने ठाउँमा घुम्ने डुल्ने बेलुका राति आएर सुत्यो अनि निद्रा नलाग्ने फेरि भोलिपल्ट गएर गर्दा 3 महिनासम्म म नसुतेको रहेछु कि उपचार विधि चाहिँ के उपचार विधि चाहिँ हस्पिटलमा एडमिट गरेर अहिलेको जीवनयापन कस्तो छ? अहिलेको जीवनमा साधारण छ। औषधि चाहिँ मैले लिन भने मलाई प्रब्लम हुन्छ र काम गर्नलाई चाहिँ मलाई कुनै अहिले बाधा छैन। मनोसामाजिक समस्या भएकालाई राज्यबाटै उपेक्षित बनाएका कारण पनि यसलाई समाजमा हेरेको दृष्टिकोणबाट हेरिने स्थितिमा सुधार आएको छैन। तसर्थ राज्यले सो धारणामा परिवर्तन गर्न आवश्यक रहेको अधिवक्ता शर्मिला पराजुली बताउँछिन्। कानुनद्वारा नै यो व्यक्तिहरूलाई अपहेलनाजनक शब्दहरू बौला, पागल, मानसिक सन्तुलन ठिक नभएको भन्ने शब्दहरू प्रयोग गरेर विभिन्न अधिकारहरू जस्तो निर्वाचनमा उम्मेद्वार हुने, मतदान गर्ने, जागिरहरू खान नपाउने खालका कानुनी व्यवस्थाहरू छन्। अपाङ्गता अधिकार ऐनले चाहिँ मनोसामाजिक अपाङ्गता भएको व्यक्ति पनि अपाङ्ग हो भनेर परिभाषा गरिसकेको अवस्थामा चाहिँ अझै पनि कानुनहरूमा चाहिँ त्यस्ता शब्दहरू प्रयोग गरेर उहाँहरूलाई विभिन्न अधिकारहरू उपभोग गर्नबाट वञ्चित गरेको छ। उपचार सम्भव रहेको मनोसामाजिक समस्या भएकाहरूलाई तिरस्कृत नगरी आवश्यक उपचारका लागि पहल गर्न सबैको साथ जरुरी छ। अझ संविधानमा सबै नागरिकलाई समान हकको व्यवस्था भए पनि समाजमा रहेका विभिन्न बाधाहरूले गर्दा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले आफूमा रहेको क्षमता अनुसारको काम गर्न सकेका छैनन्। अझ विभिन्न कानुनहरूमा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई अयोग्यताको सूचीमा राखिएको छ, जसलाई तत्कालै संशोधन गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कञ्चनपुरकी 13 वर्षीय बालिकाको हत्या र सार्वजनिक गर्न माग गर्दै आज पनि मुलुकका विभिन्न स्थानमा प्रदर्शन भएको छ। कञ्चनपुरमा जिल्ला नागरिक सङ्घर्ष समितिले आजदेखि चरणबद्ध आन्दोलन सुरु गरेको छ। न्याय माग्दै पीडित परिवार धरनामा बसेका बेला नागरिक सङ्घर्ष समिति, अधिकारकर्मी तथा नागरिक समाजका पदाधिकारीले जिल्ला प्रशासन कार्यालयको मूल गेटमा टाउकोमा कालो पट्टी बाँधेर धरनामा बसेका छन्। पूर्व निर्धारित कार्यक्रम अनुसार आज र भोलि बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म कालो पट्टी बाँधेर धरनामा बस्ने नागरिक सङ्घर्ष समितिका संयोजक मीना भण्डारीले बताउनुभयो। अधिकारकर्मी मूल गेटमै धरनामा बसेपछि प्रशासनको कामकाजमा अवरोध भएको थियो। नागरिक सङ्घर्ष समितिले आगामी बिहिबारसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यसैबीच कञ्चनपुर काण्डका दोषीलाई पक्राउ गर्न सरकार उदासीन भएको आरोप लगाउँदै युवाहरूले राजधानीबाट बाहिरिने सार्वजनिक यातायातमा सरकार भेटियो न्याय भेटिएन लेखिएको पोस्टर टाँसेका छन्। पोल र भित्तामा टाँसिएका पोस्टर प्रहरी प्रशासनले च्यातेपछि युवाहरूले पोस्टर टाँस्ने अभियानलाई परिमार्जित गरेको बताएका छन्। हत्यारालाई तत्काल पहिचान गरी कारबाहीका दायरामा ल्याउन माग गर्दै नेपाली कांग्रेसको भातृ संगठन नेपाल तरुण दलले पनि नुवाकोटमा आज प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी समस्या समाधान गर्न सरकार गम्भीर रहेको बताउनु भएको छ। मोरङका जनप्रतिनिधिहरूसँग सिंहदरबारमा आज छलफल गर्दै प्रधानमन्त्री ओलीले जस्तोसुकै विरोध भए पनि सामना गर्दै सरकारले जनताको हितमा काम गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो जनताको सरकार हो, यसले जनताको हितमा काम गर्छ, त्यसका लागि जे जस्ता विरोध आए पनि सामना गर्न सरकार तयार छ। भेटमा मोरङको कानेपोखरी, लेटाङ, बेलबारी, पथरीका प्रमुख तथा उपप्रमुखहरूले विशेष नापी खटाएर सो क्षेत्रको जग्गाको समस्या समाधान गर्न माग गरेका थिए। भूमि सम्बन्धी विवाद समाधान गरी धनी पूर्जा वितरण गर्नुपर्ने उनीहरूको माग थियो। लगत्तै प्रधानमन्त्री ओलीले भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री पद्मा अर्याललाई सो क्षेत्रको समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभएको प्रधानमन्त्रीका प्रेस संयोजक चेतन अधिकारीले जानकारी दिनुभयो। नयाँ प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकमा न्याय परिषदको सिफारिसका विषयमा सामान्य छलफल मात्रै भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अरियालले जानकारी दिनुभयो। उहाँले यही मङ्सिर 22 गते बैठक पुनः बस्ने गरी स्थगित भएको बताउनुभयो। न्याय परिषदले भावी प्रधान न्यायाधीशका लागि एक साता अघि नै योग्यता पुगेका 2 न्यायाधीश दीपक राज जोशी र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदलाई बुझाएको छ। प्रधान न्यायाधीश हुन सर्वोच्चमा 3 वर्ष न्यायाधीश भइसकेको व्यक्ति हुनुपर्ने व्यवस्था छ। जोशी र राणा बाहेक अन्य न्यायाधीशको योग्यता पुगेको छैन। वर्तमान प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले आगामी पुस 17 गतेबाट अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। मलेसियाले अध्यागमन नियममा थप कडाई गर्दै कालो सूचीमा परेका करिब 63,000 विदेशी नागरिकहरूलाई पुनः प्रवेशमा प्रतिबन्ध लगाएको छ। अध्यागमन नियम कानून विपरीत गतिविधि गरेको, विभिन्न आपराधिक क्रियाकलापमा संलग्न भएका लगायत अभियोगमा दोषी पाइएका विभिन्न देशका नागरिकहरूलाई कालो सूचीमा राख्दै मलेसिया प्रवेशमा प्रतिबन्ध लगाएको त्यहाँको अध्यागमन विभागले जनाएको छ। भिसाको दुरुपयोग गरेको अभियोगमा नेपालीहरू पनि कालो सूचीमा परेका छन्। यसअघि कानून उल्लङ्घन गरेको विभिन्न
विभिन्न अभियोगमा उनीहरूकै देश फिर्ता पठाई कालो सूचीमा राखिएकाले अब उनीहरू निश्चित समयसम्म वा अध्यागमनले प्रतिबन्ध फुकुवा नगरेसम्म मलेसिया आउन नपाउने मलेसियाली अध्यागमन विभागले जनाएको छ। विभागका अनुसार यी भिसा पाइसकेकाहरू अध्यागमन विभागको कालो सूचीमा नरहेको खण्डमा मात्र मलेसिया प्रवेश गर्न पाउनेछन्। गैरकानूनी आप्रवासी कामदारको व्यवस्थापन र भ्रष्टाचारको नियन्त्रण गर्नु नै मलेसियाका लागि सबैभन्दा ठूलो चुनौती देखिएको छ। विभागका अनुसार गत 11 महिना यताको अवधिमा करिब 45,000 गैरकानूनी आप्रवासी कामदारहरूलाई उनीहरूकै मुलुक फिर्ता पठाइसकिएको जनाइएको छ। प्रदेश 5 सरकारले सबै विद्यालयमा एकै किसिमको पाठ्यक्रम र पोसाक लागू गर्ने तयारी गरेको छ। निजी र सामुदायिक विद्यालय बीचको अन्तर घटाउन, एकरूपता ल्याउन, एकै प्रकारको शिक्षा प्रदान गर्न भन्दै विद्यालयमा एउटै पाठ्यक्रम र पोसाकको तयारी भएको हो। सामाजिक विकास मन्त्री सुदर्शन बरालले निजी विद्यालयले आफू खुसी राख्ने पाठ्यक्रम तथा पाठ्यपुस्तकलाई नियन्त्रण गर्न पनि यस्तो अवधारणा ल्याइएको बताउनुभयो। मन्त्रालयले विद्यालयको पाठ्यक्रम मात्रै नभई पाठ्यपुस्तक समेत एउटै बनाउने योजना बनाएको छ। अहिले मावि तहको शिक्षाको व्यवस्थापन, गुणस्तर मापन र पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण र लागू गर्ने जिम्मा प्रदेश सरकारले पाएको छ। महोत्तरी प्रशासनले दोफुल ब्रान्डको भारतीय खाने तेलमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। भारत मध्य प्रदेश स्थित बीआर आयल इन्डस्ट्रिजले उत्पादन गरेको यो तेलमा हानिकारक रसायनको मात्रा बढी पाइएपछि यसको कारोबार र सेवन गर्न रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रशासन कार्यालयमा आज बसेको सुरक्षा प्रमुख तथा सर्वदलीय बैठकले सो तेलमा प्रतिबन्ध लगाउने निर्णय गरेको प्रमुख जिल्लाधिकारी उमेश ढकालले जानकारी दिनुभयो। दोफुल ब्रान्डको तेल आयात, बेचबिखन र सेवन गरे 50,000 जरिवाना र 5 वर्षको कैद तोकिएको छ। गत महिना जलेश्वरमा स्थापना भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयले तेलको परीक्षण गराएपछि ल्याब रिपोर्ट नेगेटिभ आयो। प्रयोगशालामा परीक्षण गर्दा सबै तेलमा एसिड भ्यालुको मात्रा बढी पाइएपछि तेललाई अखाद्य सूचीमा राखिएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वाणिज्य ब्याङ्कहरूमा आज मात्रै करिब 39 अर्ब रुपियाँ निक्षेप थपिएको छ। स्थानीय तहको खातामा रहेको रकम मध्ये 50% वाणिज्य ब्याङ्कमा राख्न पाउने व्यवस्थापछि एकै पटक सो रकम ब्याङ्किङ प्रणालीमा आएको हो। सरकारले गत साता 9 नै ग वर्गको खातामा रहेको स्थानीय तहको बचतको 50% रकम सम्बन्धित ब्याङ्कलाई आफ्नो खातामै राख्न दिने निर्णय गरी कानुनका लागि महालेखा नियन्त्रक कार्यालय र राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको थियो। सरकारी कारोबार गर्न अनुमति पाएका सबै वाणिज्य ब्याङ्कहरूमा आज मात्रै 39 अर्ब रुपियाँ गएको राष्ट्र ब्याङ्क बैंकिङ विभाग प्रमुख झलक शर्मा आचार्यले जानकारी दिनुभयो। हाल 28 वटा वाणिज्य ब्याङ्क सञ्चारमा रहे पनि 27 वटाले मात्रै सरकारी कारोबार गर्न अनुमति पाएका छन्। सरकारको पछिल्लो निर्णयले एकैपटक ठूलो रकम बैंकिङ क्षेत्रमा थपिएकाले तरलताको अवस्था सहज हुने बैंकर्स सङ्घका अध्यक्ष ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले बताउनुभयो। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबारमा आवक नेप्से परिसूचकमा आज सामान्य अङ्कले सुधार देखिएको छ। हिजो 17 अङ्कले घटेको नेप्से परिसूचक आज भने 0.9 अङ्कले बढेर 1131.73 अङ्कमा पुगेको हो। कारोबार भएका विकास बैंक, जीवन बीमा, निर्जीवन बीमा र नेपाल टेलिकम आबद्ध अन्य बाहेक बाँकी समूहको उपसूचकमा गिरावट आएका छ। आज 63 करोड 79 लाख 54 हजार रुपियाँ बराबरका 21 लाख 39,348 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम हिजोको तुलनामा 17 करोड रुपियाँले बढी हो। सबैभन्दा धेरै नेपाल बैंकले 32 करोड रुपियाँ बराबरको कारोबार गर्यो। कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। राजनीतिक सङ्कट खेपिरहेको श्रीलङ्काको एक अदालतले प्रधानमन्त्रीका रूपमा तत्काल कुनै काम नगर्न महिन्दा राजापाक्सेलाई अन्तरिम आदेश दिएको छ। राजापाक्से सरकार विरुद्ध दायर रिटमाथि सुनवाई गर्दै पुनरावेदन अदालतले प्रधानमन्त्रीको हैसियतमा काम नगर्न राजापाक्सेका नाममा अन्तरिम आदेश जारी गरेको हो। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले रणिल विक्रमासिंहेलाई पदस्थापन गर्दै राजापाक्सेलाई नयाँ प्रधानमन्त्री बनाएपछि श्रीलङ्कामा राजनीतिक सङ्कट चुलिएको छ। राजापाक्सेले संसदमा पनि 2 पटकसम्म विश्वासको मत लिन असफल भएपछि प्रधानमन्त्रीको कार्यालय सम्हाल्न अयोग्य भएको भन्दै 122 जना सांसदले पुनरावेदन अदालतमा मुद्दा दायर गरेका थिए। सोमाथि सुनवाई गर्दै अदालतले मुद्दाको किनारा नलागेसम्म प्रधानमन्त्रीको हैसियतमा काम नगर्न राजापाक्से र उहाँको मन्त्रीमण्डललाई आदेश दिएको हो। राजापाक्से र उहाँको मन्त्रीमण्डलका सदस्यहरूलाई आगामी डिसेम्बर 12 मा अदालतमा उपस्थित हुन भनिएको छ। तत्कालीन संसद विघटन गर्दै राजापाक्सेलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने राष्ट्रपति सिरिसेनाको कदम विरुद्धको अर्को मुद्दा त्यहाँको सर्वोच्च अदालतमा समेत विचाराधीन अवस्थामा छ।
अब खेल प्रसङ्ग पल्सर शहीद स्मारक डिभिजन लिग फुटबलको 6औं चरणका खेल सुरु हुँदा 2 विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ र पुलिस तथा सङ्कटा क्लब वरियता सुधार्ने प्रयासमा हुँदा न्युरो टिम एनआरटी भने पहिलो जितको खोजीमा हुनेछ। लिगमा एपीएफले साबिकको लय समात्न सकेको छैन। 5औं चरणका खेल सकिँदा 3मा हार 1मा जित र 1मा बराबरी खेल्दै 4 अङ्क जोडेको एपीएफ तालिकाको 11औं स्थानमा छ। एपीएफले भोलि तालिकाको पुछारमा रहेको एनआरटीसँग प्रतिस्पर्धा गर्दैछ। सादा बाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा हुने खेलमा एनआरटी पहिलो जितको खोजीमा मैदान उत्रनेछ। भोलि नै हुने दोस्रो खेलमा विभागीय पुलिसले सङ्कटासँग प्रतिस्पर्धा गर्नेछ। 10 अङ्कका साथ तालिकाको 5औं स्थानमा रहेको पुलिसले 12 अङ्कमा तालिकाको 4थो स्थानमा रहेको सङ्कटाको सामना गर्दैछ। सङ्कटा पुलिसलाई पराजित गर्दै तालिकामा मनाङसँगको दूरी घटाउने योजनामा छ। पुलिस भने सङ्कटालाई हराउँदै कम्तीमा दोस्रो स्थानमा उक्लने दाउमा छ। इङ्ग्लिस क्लब साउथह्याम्पटनले म्यानेजर मार्क ह्युग्सलाई पदबाट बर्खास्त गरेको छ। टोलीको प्रशिक्षणको कमानी सम्हालेको 8 महिनामै उनलाई क्लबले हटाएको हो। गत शनिबार म्यान्चेस्टर युनाइटेडसँग बराबरी खेलेको साउथह्याम्पटन तालिकाको 18औं स्थानमा छ। क्लबले जारी गरेको विज्ञप्तिमा ह्युग्सलाई बर्खास्त गरेको र नयाँ प्रशिक्षक जसले टिमलाई अघि बढाउने क्षमता राख्छन् उनको खोजी जारी रहेको उल्लेख गरेको छ। नयाँ प्रशिक्षकको नियुक्ति नभएसम्म सहायक प्रशिक्षक केल्भिन डेभिजलाई अन्तरिम प्रशिक्षक तोकिएको छ। आगामी बुधबार टोटेनह्याम हटस्पर विरुद्ध टिममा उत्रँदा डेभिजले साउथह्याम्पटनको प्रशिक्षण सम्हाल्नेछन्। ह्युग्स गत मार्चमा मात्रै साउथह्याम्पटन आएका थिए। त्यसअघि उनले स्टोक सिटीको कमानी सम्हालेका थिए। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटायो। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँ सस्तो। भारतले अवरोध हटाउने तयारी गरेसँगै नेपालको विद्युत बङ्गलादेशले किन्ने बाटो खोल्दै आगामी वर्ष विद्युत निर्यात गर्ने हैसियतमा मुलुक पुग्ने सरकारको दावी। सत्तारूढ नेकपाद्वारा 7वटै प्रदेशको कमिटीलाई पूर्णता विधान मस्यौदाबारे कङ्ग्रेसको छलफल जारी। महिन्दा राजापाक्सेलाई प्रधानमन्त्रीको हैसियतमा कुनै काम नगर्न श्रीलङ्काले पुनरावेदन अदालतको आदेश। र इङ्ग्लिस क्लब साउथह्याम्पटनका म्यानेजर मार्क ह्युग्स पदबाट बर्खास्त, तत्कालका लागि सहायक प्रशिक्षक डेभिजलाई जिम्मेवारी। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिन लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केशु र म अनिल विद्वाङ छौँ। नमस्कार।